दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला सरकार भ्रष्टाचारी नेताहरू जोगाउने खेलमा तथा कानुन बनाउन तल्लीन बनेको छ। भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्षको मात्रै हदम्याद हुने कानुनी प्रावधानको प्रस्ताव सरकारले पारित गर्ने तयारी गरेपछि अब भ्रष्टाचारी नेताहरू 5 वर्षको भित्रै बस्ने भएका छन्, जसको विरोधमा नागरिक समाजबाट आवाजहरू उठ्न थालेका छन्। तर केही राजनीतिक दलले भने यसको विरोध गरे तापनि यो विषय सबै दल एकमत हुन सकेका छैनन्। विरोधीकै बीच पनि द्वितीय बहुमत रहेको वर्तमान सरकार भने विधेयक पास गराई छाड्ने पक्षमा देखिएको छ, अर्थात् भ्रष्टाचारी नेताहरूलाई उन्मुक्ति दिने पक्षमा सरकार देखिएको छ। चोरलाई चौतारो, साधुलाई सुलु, भ्रष्टाचारलाई मुद्दामा अनुसन्धानका लागि 5 वर्षीय हदम्याद तोक्दै भ्रष्टाचारीलाई उन्मुक्ति दिने बाटोमा वर्तमान काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकार अग्रसर भएको छ। दर्शक महानुभावहरू, असार 17 गते मध्यराती 7 बुझे सहमतिमा बनेको नेकपा एमाले काङ्ग्रेस समीकरणले आफ्नो 2/3 रङ्ग देखाउन थालेको छ। देश र जनताको पक्षमा संविधान संशोधन गर्ने एजेन्डासहित बनेको नयाँ सत्ता समीकरण ले भ्रष्टहरूलाई उन्मुक्ति दिन कानुनलाई नै अस्त्रको रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। प्रधानमन्त्री भए लगत्तै भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहँदैनौ र कसैलाई पनि गर्न दिन्नौ भनेका केपी शर्मा ओलीको 1 महिनाकै अन्तरालमा करणी र कथनी ठिक उल्टो भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयक केपी शर्मा ओली नेतृत्वकै तत्कालीन सरकारले 2076 माघ 6 राष्ट्रिय सभामा दर्ता गराएको थियो। राष्ट्रिय सभाले त्यसलाई 2079 चैत 27 पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। हाल प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक छलफलमा छ। समितिमा भएको छलफलको पहिलो दिन साउन 22 उपस्थित भएका प्रधानमन्त्री केपी शर्मा ओलीले हदम्यादबारे कुनै प्रतिक्रिया दिएनन्। तर सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदहरूले भने हदम्याद राख्न नहुने विषयमा प्रधानमन्त्रीको धारणा माग गरेका थिए। यो विधेयकको पक्षीय विपक्षमा सांसदहरू विभाजित भएको देखिन्छ। देखिए तापनि वर्तमान सरकार भने सांसदबाट पास गराई छाड्ने पक्षमा देखिएको छ। दर्शक महानुभावहरू, सरकारले भ्रष्टाचार जन्य कसुरमा थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने भन्दै विधेयकमा हदम्याद राख्ने तयारी गरेको छ। समितिमा छलफलपछि प्रतिनिधि सभाबाट फास्ट ट्र्याकमा पास हुन लागेको भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमा 5 वर्ष हदम्याद राख्दा सबै भ्रष्टाचारमा जोडिएका नेता तथा व्यापारीहरूलाई सिधै उन्मुक्ति मिल्ने देखिन्छ। भ्रष्टाचारमा बर्दात भएको मितिले 5 वर्षभित्र मुद्दा नचलाए सोझै उन्मुक्ति पाउने गरी कानुन संशोधनका लागि गरिएको प्रस्तावले राजनीतिक नेतृत्व, सांसद र सरकारमाथि नै प्रश्न उठिरहेको छ। भ्रष्टाचार जस्तो राज्य विरुद्धको अपराधलाई छ्यामा दिने गरी हदम्याद राख्ने भनेर तर्क गर्नु नै भ्रष्टाचारीलाई उन्मुक्ति दिन खोजिएको पुष्टि हुने ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्वाध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्री हरि अर्यालले बताएका छन्। भ्रष्टाचारको मुद्दामा हदम्यादको बहस गर्नु नै गलत भएको उनको भनाइ छ। भ्रष्टाचारी गर्दैनौ, गर्नेलाई पनि छाड्दैनौ भन्ने सरकारले भ्रष्टाचार गर्नेहरूमाथि मुद्दा नै नलाग्ने गरी हदम्याद राख्ने व्यवस्थापनको लागि विधेयक अगाडि बढाउनु गम्भीर गल्ती भएको उनको तर्क रहेको छ। दर्शक महानुभावहरू, अरू सरकारले लिन लागेको यो भ्रष्टाचारको हदम्यादबारे तपाईँहरूलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने भ्रष्टाचार मुद्दामा हदम्याद आवश्यक छैन, अख्तियारलाई निजी क्षेत्रको क्षेत्र अधिकार दिनु हुँदैन भन्दै शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सर्वसहमतिमा नै संविधान संशोधन गर्नुपर्ने पनि बताएका छन्। शुक्रबार मोरङको बुढीगङ्गा गाउँपालिका 7 डङ्ग्राहामा आयोजित स्वास्थ्य शिविर कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले काङ्ग्रेस एमालेको करिब 2/3 बहुमत रहे तापनि सबैको सहमतिमा नै संविधान संशोधन गर्नुपर्ने बताए। संविधान संशोधनका लागि जनमत संग्रह जस्तो जटिल प्रक्रियामा जानुको सट्टा संसदीय विशेष समिति वा आयोग बनाएर गर्न सकिने उनले बताएका छन्। कोइरालाले दुई दल मात्रै मिलेर
दिएर संविधान संशोधन गर्न खोजे अवस्था झन जटिल हुने समेत चेतावनी दिएका छन्। उनले भ्रष्टाचार छानबिनमा अद्म्याद तोक्न नहुने र अख्तियारलाई बढी शक्तिशाली बनाउने नाममा निजी क्षेत्रको क्षेत्र अधिकार दिन नहुने जिकिर गरेका छन्। नोना कोइराला स्मृति प्रतिष्ठान केएसडेसी नेपालले प्राविधिक सहयोगमा बुढीगङ्गा गाउँपालिकाले मिरगौला मुटु तथा मधुमेह सम्बन्धी निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको हो। दर्शक महानुभावहरू, हिज काठमाडौँमा दुर्घटना भयो र एकजनाको मृत्यु भएपछि आन्दोलनले उग्र रूप लिएको छ। गट्टाघर दुर्घटनामा मृतक आफ्नी बहिनी भएको भन्दै प्रहरीलाई गलत सूचना दिने व्यक्ति विरुद्ध मुद्दा चलाउने भइएको छ। भक्तपुरको गट्टाघरमा बिहिबार भएको दुर्घटनाको मृतकलाई आफ्नी बहिनी भन्दै गलत सूचना दिने व्यक्तिलाई प्रहरीले मुद्दा चलाउनु भएको छ। दोलखाको मुलुङ गाउँपालिका चारका अन्दाजी 30 वर्षीय शम्भु नेपालीलाई गएराती प्रहरीले पक्राउ गरेसँगै झुटो कुरा गरेकाले उनीमाथि म्याद थपेर अनुसन्धान गर्ने तयारी गरेको हो। आफू सहायक चालकको रूपमा काम गर्ने बताउने ती व्यक्तिले यसअघि पनि पटक पटक आफ्नी बहिनीको मृत्यु भएको भनेर गलत हल्ला फैलाउने गरेको पाइएको छ। यसैबीच भक्तपुरको गट्टाघरमा बिहिबार दिउँसो भयङ्कर दुर्घटना भएको थियो। बिहिबार दिउँसो 1:40 भक्तपुरको गट्टाघरमा रुखको आडमा बसेर ट्राफिक प्रहरीले रडार गन मार्फत सवारीको गति मापन गरिरहेको थियो। करिब 60 मिटर पर बसेका ट्राफिक प्रहरीले अचानक 50 किलोमिटर प्रतिघण्टाको गतिमा बढीमा आएको भन्दै 239944 नम्बरको स्कुटरलाई बीच सडकमा रोक्न लगाए। स्कुटर रोकिएको थियो। सडकमा अचानक स्कुटर रोकिएपछि पछाडिबाट आएको NA6KH2173 नम्बरको मालवाहक ट्रकले स्कुटरलाई ठक्कर दिएको थियो। यसैबीच तीव्र गतिको ट्रकले स्कुटरलाई ठक्कर मात्र दिएन, झन्डै 100 मिटर परसम्म घिसारेर लगेको थियो। स्कुटर चालकको शरीर क्षत विक्षत भएको थियो। दुर्घटना हुने बित्तिकै ओरपर मानिस जम्मा भएका थिए। त्यो भिड आक्रोशित र एकत्र रहेको थियो। ट्रक चालक तत्काल फरार भएका थिए। चालक फरारसँगै आक्रोशित भिड प्रहरीमाथि खनिएको थियो र दुर्घटना पश्चात ट्रकले ठक्करबाट ज्यान गुमाउने मैला रहेको समाचारहरू बाहिर आउन थालेको थियो। त्यो सूचना दिएका थिए शम्भुले। यसैबीच दुर्घटनापछि उनले प्रहरी कार्यालयमा पुगेर आफ्नो 23 वर्षीय बहिनी सुषमा नेपाली भएको जानकारी दिएपछि प्रहरीले त्यही विवरण सार्वजनिक गरेको थियो। आफ्नो मृत्यु भएको समाचार थाहा पाएपछि ती युवती सम्पर्कमा आएकी थिइन् र प्रहरीले सच्चाएर सार्वजनिक गरेको बुझिएको छ। अन्तत दुर्घटनामा ज्यान गुमाउनेमा ओखलढुङ्गाको चिसु खोगढी गाउँपालिका 4 घर भई हाल काठमाडौँको कपन बस्ने 65 वर्षका उत्तम कोइराला रहेको पुष्टि भएको छ। दर्शक महानुभावहरु, काठमाडौँ तथा देशभरका ट्राफिक प्रहरीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? लुकेर कारवाही गर्ने परिपाटीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरु, यता भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग सहकारी छानबिन समितिले बयान लिएको छ। सहकारी ठगी प्रकरणमा मुसिएका दिपेश कुमार पुनसँग सहकारी छानबिन विशेष समितिले बयान लिएको छ। समितिले आज बसेको बैठकमा पुनः बयानका लागि उपस्थित गराएका थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर किशोर पुनका छोरा दिपेश पुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा मुसिएका छन्। उनी विरुद्धको मुद्दा यति बेला विचारधीन छ। यसै गरी सनराइज सहकारीका अध्यक्ष नरेन्द्र निमाल पनि समिति बैठकमा बयानका लागि उपस्थित भएका थिए। यद्यपि उनले के बयान दिए भन्ने यति बेलासम्म नखुलाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने सत्तामा पुगेपछि कानमा तेल हाल्ने मन्त्रीहरूको आलोचना गर्न मन्त्री गुरुङले सुझाव दिएका छन्। सूचना तथा संचार प्राविधिक मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सुशासनको अभाव रहेको बताएका हुन्। काठमाडौँमा शुक्रबार राष्ट्रिय समाचार समितिको राक्षस मिडिया सङ्ग्रहलाई शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालीहरूले भोगिरहेको सबैभन्दा ठूलो समस्या सुशासन रहेको बताएका छन्। यसैबीच सरकार नागरिकप्रति उत्तरदायी हुन नसकेको उनले बताएका छन्। उनले जम्मा बजेटको 30% विकास बजेट छुट्याए पनि 15% मात्रै खर्च हुने गरेको कुराले देश भन्न नसक्ने बताएका छन्। उनले सुशासनको अभावका कारण ठिक ढङ्गले काम गर्न नसक्दा भ्रष्टाचार बढिरहेको पनि बताएका हुन्। मन्त्री गुरुङले भने, हामीले भोगिरहेको सबैभन्दा ठुलो समस्या सुशासनको समस्या हो। हामीले गत वर्ष 15 खर्बको बजेट थियो, 3 खर्ब विकासको लागि छुट्याएकोमा जम्मा 1.5 खर्ब खर्च भयो। यो लाजमर्दो कुरा हो। जम्मा बजेटको 30% पनि विकास बजेट हुँदैन, त्यो पनि आधा भनेपछि जम्मा बजेटको 15% हुन्छ। त्यसो देशमा कसरी विकास हुन्छ? उनले प्रश्न गरेका छन्।
यसैबीच उनले भने भ्रष्टाचार नियन्त्रण गर्ने दायित्व सरकारको रहेको बताउँदै मन्त्री गुरुङले भ्रष्टाचार भइरहने, बिचौलियाको बिगबिगी भइरहने, जनताको आशा र अपेक्षित प्रति उत्तरदायी हुन नसक्ने परिस्थिति अन्त्य गर्न जरुरी रहेको बताएका छन्। सत्तामा पुगेपछि कानमा तेल हाल्ने मन्त्रीहरूको आलोचना गरी उनीहरूलाई जनउत्तरदायी बनाउन सञ्चार माध्यमले भूमिका खेल्नुपर्ने पनि बताएका हुन्। भ्रष्टाचार नियन्त्रण गर्ने दायित्व सरकारको हो। भ्रष्टाचार भइरहने, बिचौलियाको बिगबिगी भइरहने, जनताको आशा र अपेक्षाप्रति उत्तरदायी हुन नसक्ने परिस्थिति छ। मिडियाले आफ्नो भूमिका राम्रोसँग पुरा गर्ने हो भने सरकार जनता र मुलुकको समस्याप्रति उत्तरदायी हुन बाध्य हुने उनले बताएका छन्। सञ्चार मन्त्री गुरुङले सरकारको विपक्षमा बस्ने काम मिडियाको नभएको बताउँदै नराम्रो काम गरेको ठाउँमा निर्मम हुने र राम्रो काम गरेको पक्षमा वकालत गर्नुपर्ने बताएका हुन्। सञ्चार माध्यममा सरकारको आलोचनासँगै सत्य तथ्यमा आधारित हुनुपर्ने बताउँदै उनले सरकारको भजन गाउनु नपर्ने भन्दै भ्रष्टाचारको ढाकसुक नगर्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको प्रशंसा गर्न आवश्यक नरहेको तर सोही काम गर्नेलाई प्रेरित गर्न उनले आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, यता नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचन झा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बिचन झाको थुन्सेक बहस आजका लागि हेर्दा हेर्दैमा सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा मुद्दा हेर्दा हेर्दैमा परेको हो। सरकारी वकिल बेचन झाका कानुन व्यवसायीले भने बहस सकिसकेका छन्। सबै पक्षको बहस सकिएपछि बेचन झालाई थुनामा पठाउने वा धरोटीमा रिहाई गर्ने भन्ने बारेमा आदेश हुन्छ। सरकारी वकिलले बेचन झालाई ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा प्रतिवादी कायम गरेको छ। बेचन झाको माथि समन जालो रहे तापनि दर्शक महानुभावहरू उनले मुख नखोलेको कतिपयले बताएका छन्। यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नहोला। दर्शक पनि यसैबीच यता मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्रीको 5 दिने भ्रमण स्वीकृत गरेको छ। आइतबार भारत जाने भएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउबाले भदौ 2 गतेदेखि 6 गतेसम्म भारतको भ्रमण गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्रीको 5 दिने भ्रमण भारत भ्रमण स्वीकृत गरिदिएको छ। परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई 2081 भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणका लागि स्वीकृत प्रदान गर्ने मन्त्री परिषदको निर्णय भनिएको छ। भारतका विदेश सचिव विक्रम मिश्रले यही साउन 27 र 28 गते नेपालको भ्रमण गर्दा परराष्ट्र मन्त्री आरजु देउबा राणालाई भारतीय विदेश मन्त्री एस जयशङ्करले पठाएको भारत भ्रमणको निम्त हस्तान्तरण गरेका थिए। परराष्ट्र मन्त्रीज्यू स्वास्थ्य उपचारका लागि भारत जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। अन्तत मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्री आरजु देउबा राणाको 5 दिने भ्रमण स्वीकृत गरेको छ भने आइतबार उनी भारत जाने बताइएको छ। दर्शक महानुभावहरू, यता घट्टाघर घटनाको छानबिन गर्ने गृहमन्त्रीले आश्वासन दिएका छन्। आइजिपीले भने यो सामान्य घटना नभएको बताएका हुन्। ओखलढुङ्गाका उत्तम कोइरालाको दुर्घटनामा परि मृत्यु भएको घटनाबारे छानबिन गर्न माग गरिएको छ। कोइरालाले चलाइरहेको स्कुटरलाई पछाडिबाट ट्रकले ठक्कर दिँदा भक्तपुरको घट्टाघरमा उनको मृत्यु भएको थियो। सांसदको नेतृत्वमा ओखलढुङ्गाको प्रतिनिधिमण्डल ट्राफिक असावधानीले घटना भएको भन्दै गृहमन्त्री रमेश लेखकसँग छानबिनको माग गरेका हुन्। गृहमन्त्रालय पुगेर प्रतिनिधिमण्डलले घटनाबारे छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन माग गरेको हो। प्रतिनिधिमण्डललाई गृहमन्त्री रमेश लेखकले दुर्घटनाबारे छानबिन गर्ने आश्वासन दिएका छन्। विशेष प्रकृतिको घटना भएकाले छानबिन गर्छौँ। परिवारका सदस्य मध्येबाट सरकारवालाका तर्फबाट व्यक्ति तोकाउँ। मन्त्री लेखकले भनेका छन् क्लोज कन्ट्याक्टमा रहेर अनुसन्धान गरौँ। प्रहरी महानिरीक्षक आइजिपी भसन बहादुर कुँवरले यो घटनालाई प्रहरले सामान्य रूपमा नलिएको बताएका छन्। यसलाई सामान्य दुर्घटना नमानेर हामी गम्भीर रूपमा हेर्नेछौँ, आइजिपी कुँवरले बताएका छन्। बिहिबार दिउँसो भक्तपुरको घट्टाघरमा 2944/99/44 नम्बरको स्कुटरलाई सोही दिशाबाट पछिबाट रहेको 9-6-21-73 नम्बरको मालवाहक ट्रकले ठक्कर दिँदा कोइरालाको घटनास्थलमै मृत्यु भएपछि हिजोदेखि दर्शक महानुभावहरू सोही स्थानमा निकै ठुलो हङ्गामा मचिएको छ। भीषण आन्दोलन समेत भएको छ। दर्शक महानुभावहरू, यता कर वृद्धिको विरोधमा हेटौडाका व्यवसायीहरूले उपमहानगरपालिकालाई आफ्नो साँचो बुझाएका छन्। कर वृद्धिको विरोधमा मकवानपुरको हेटौडाका व्यवसायीहरूले आफ्ना व्यवसाय बन्द गरेर प्रतिकारात्मक रूपमा साँचो उपमहानगरपालिकालाई बुझाएका छन्। व्यवसायीको आग्रहमा हेटौडा उपमहानगरपालिकाका मेयर मिना कुमारी लामा र उपमेयर राजेश बानियाले नाराबाजी भइरहेको ठाउँमा नै पुगेर साँचो बुझाएको बताइएको छ। कर वृद्धिको विरोधमा मकवानपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा सोमबारदेखि आन्दोलन हुँदै आएको छ। आन्दोलनमा व्यवसायीहरूले साथ दिएका छन्। उनीहरूले आज बिहान आफ्ना व्यवसाय नै बन्द गरेर उपमहानगर
र कार्यालयमा धरना दिएका हुन्। व्यवसायीले उपमहानगरपालिकाले वृद्धि गरेको कर खारेज हुनुपर्ने माग राखेका छन्। व्यवसायीलाई पलायन हुने गरी विज्ञापन कर सहितका अन्य करहरूको दायरा 150% बढाएको भन्दै कर बढाउने निर्णय खारेज नगरेसम्म आफू र आन्दोलित हुने मकवानपुर उद्योग वाणिज्य महासङ्घका अध्यक्ष कृष्ण गुप्त अग्रवालले जानकारी दिएका छन्। व्यवसायीहरूले कर वृद्धिको निर्णय खारेज हुनुपर्ने माग श्वेत गरेको मङ्गलबार बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामालाई ज्ञापन पत्रमा बुझाएको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने खम्बु क्षेत्रमा लेदोसहितको बाढीले निकै ठुलो बिटुन्न मच्चाएको छ। यति बेला निकै सोलखुम्बुमा बाढ बैले मच्चिएको छ। सोलखुम्बुको खम्बु पासाङ लामु गाउँपालिका 5 थामे क्षेत्रमा लेदोसहित आएको भीषण बाढीले विद्यालयको छात्रावास र 6 घर बगाइदिएको छ। गाउँपालिका प्रमुख प्रशासकीय अधिकारी जगत प्रसाद भुस्वालले थामे आधारभूत विद्यालयको छात्रावास र 6 घर बगाएको जानकारी सूचना प्राप्त भएको जानकारी दिएका छन्। यसैबीच उनले पनि मानवीय क्षति भएको जानकारी अहिलेसम्म नआएको बताएका छन्। ती घरमा मान्छेहरू थिए, पहिल्यै सुरक्षित स्थानमा गएका छन्। उनले भने प्रशासकीय अधिकृत भुस्साले बाढी आएको स्थानमा पुग्नै 1.5 दिनभन्दा बढी लाग्ने समेत बताएका छन्। त्यहाँ टाँसी र ल्याप्चा जाने बाटोका तालहरू फुटेको आकलन गरिएको उनले बताएका छन्। काठमाडौँबाट हेली मगाएका थियौँ, तर मौसम खराबीका कारण सम्भव भएन। उनले भने उनले टाँसी र ल्याप्ची जाने बाटोमा भएका हिमतालहरू फुटेको अनुमान गरिएको जानकारी दिएका छन्। प्रहरी पठाइएको छ, तर त्यहाँ पुग्नै 2 दिन लाग्छ। उनले भने प्रशासकीय अधिकृत भुसालले त्यहाँ मानिसहरूलाई सुरक्षित स्थानमा जान भनिएको पनि बताएका छन्। गुम्बाहरू अग्लो ठाउँमा हुन्छन्, हामीले स्थानीयहरूलाई त्यस्ता ठाउँमा गएर बस्न भनेका छौँ। टेलिफोन र सामाजिक सञ्जाल मार्फत हामी निरन्तर स्थानीयहरूसँग जोडिरहेको उनले बताएका छन्। जिल्ला प्रशासन कार्यालय सोलखुम्बुले सूचना जारी गरेर सुरक्षित स्थानमा जान भनेको छ। प्रशासनले पनि अहिलेसम्म मानवीय क्षति नभएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता 100 कामदारहरू नपठाउने म्यान पावर पठाउन नसक्ने म्यान पावर व्यवसायीहरूको पनि नवीकरण गर्ने सरकारले निर्णय गरेको छ। सरकारले लगातार 2 वार्षिक 100 कामदार वैदेशिक रोजगारमा पठाउन नसक्ने मेन पावर व्यवसायीहरूको पनि नवीकरण गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मध्यपरिषद बैठकले बाधा अड्काउ फुकाउ मार्फत उनीहरूको नवीकरण गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले अवस्था हेरेर उनीहरूको नवीकरण गर्ने निर्णय गरेको बताएका छन्। सांसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बैठकमा बोल्दै उनीहरूको नवीकरण गर्ने निर्णय गरेको बताएका छन्। गत वर्ष अन्तिम पटकको लागि भनेर बाधा अड्काउ मार्फत नै नवीकरण गर्ने निर्णय गरिएको थियो। अन्तिम पटक भनिएकोमा यो पटक समेत मन्त्रिपरिषद बैठकले नवीकरण गर्ने निर्णय गरेको हो। यो पटक भनी नवीकरण गर्दा उनीहरूमाथि आवश्यक अनुसन्धान गरेर मात्र गरिने मन्त्री भण्डारीले बताएका छन्। गत वर्ष नै अन्तिम पटक भनेर बाधा अड्काउ मार्फत फुकुवा गरेको थियो, तर यो पटक त्यही समस्या देखियो। 2 एकजना पनि विदेश पठाउन सक्दैनन् भने के गरेर बस्छन्? मन्त्री भण्डारीले प्रश्न गरे। यसले शङ्कास्पद स्थिति सृजना भएको छ। यसैबीच यसमा हामी हेरेर मात्रै नवीकरण गर्छौँ, उनीहरूले किन पठाउन सकेनन् त्यो हेरेर मात्रै नवीकरण गर्ने बताइएको छ। अन्तत 100 कामदार पठाउन नसक्ने मेन पावर व्यवसायहरूको नवीकरण गर्ने सरकारले पनि निर्णय गरेको छ। दर्शक पनि यता भने काम नगरेकालाई कारवाही गर्दा नाराजुरुस गर्दै हिँडे भन्दै मन्त्री शरदसिंह भण्डारीले दुखेसो पोखेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले काम नगर्ने संस्थालाई कारवाही गर्दा नारा जुलुस गर्दै हिँडेको बताएका छन्। सांसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा बोल्दै मन्त्रीले भण्डारीले वैदेशिक रोजगारीमा जानु अघि श्रमिकलाई पूर्व प्रस्थान तालिम दिने संस्थालाई कारवाही गर्दा नारा जुलुस गर्दै हिँडेको बताएका छन्। वैदेशिक रोजगार विभाग र मातहतका निकायबाट गरिएको अनुगमनको क्रममा पढाउँदै नपढाई हाजिरी मात्रै गरेको देखिएको थियो। त्यसपछि विभागले 46 स्वस्थलाई कारवाही गरेको थियो। कारवाही गर्दा उनीहरूलाई निलम्बन गरिएको थियो। कारवाहीमा परेकाहरूले कारवाही फुकुवाको माग गर्दै उनीहरूले नारा जुलुस गर्दै हिँडेको मन्त्री शरदसिंह भण्डारीले बताएका छन्। अनुगमनको क्रममा टेबल कुर्सी समेत नरहेको भेटिएको थियो। यसैबीच त्यसपछि हामीले कारवाही गऱ्यौँ। कारवाही गरेपछि स्पष्टीकरणका लागि समेत अवसर दिएका थियौँ, तर कसैले पनि चित्तबुद्ध जवाब दिनु भएन। अहिले नाराबाजी गर्दै हिँड्नु भएको छ, मन्त्री भण्डारीले बताएका हुन्।
दर्शक भी यसै बीच यता फेरि डाक्टर गोविन्द केसीले छ बुधे माग अगाडि सारेका छन्। सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न उनले आग्रह गरेका छन्। डाक्टर गोविन्द केसीले छ बुधे माग अगाडि सारेका हुन शुक्रबार विज्ञप्ति जारी गर्दै केसीले हालै चिकित्सा शिक्षा ऐन र नियमावलीका कतिपय व्यवस्थापनहरूलाई निष्प्रयोजित हुने गरी र संवैधानिक इजलासको क्षेत्र अधिकार मिचेर सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसलालाई पुनरावलोकन गर्न उनले माग गरेका छन्। डाक्टर गोविन्द केसीले निर्मला कुर्मीको हत्याका मुख्य आरोपी बादशाह कुर्मीलाई प्रदेश मन्त्री पदबाट हटाउनु पर्ने पनि बताएका छन्। नक्कली प्रमाणपत्र सम्बन्धी कसुरमा मेडिकल कलेज व्यवसायी तथा सांसद सुनिल शर्मालाई तुरन्त मुद्दा चलाई आवश्यक कारवाही गर्नुपर्ने तथा सबै नेपालीलाई निशुल्क औषधि उपचारको व्यवस्था गर्न उनले माग गरेका छन्। डाक्टर गोविन्द केसीले संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्गो सम्बन्धी सहमतिमा पीडितलाई न्यायबाट वञ्चित गर्ने तथा दुवै पक्षका अपराधीहरूलाई उन्मुक्ति दिने खतरा रहेको भन्दै पीडितहरूका लागि पूर्ण न्याय र क्षतिपूर्ति सुनिश्चित गर्न माग गरेका छन्। यसै गरी उनले विश्वविद्यालय तथा प्रतिष्ठानका पदाधिकारीहरू नियुक्तिको पद मापदण्डका लागि ऐन बनाउने, एकीकृत प्रतिष्ठान सम्बन्धी ऐन जारी गर्ने, गोटा लगायत सबै प्रदेशमा सरकारी कलेज वा प्रतिष्ठान पुर्याउने तथा तुरन्त सञ्चालनमा ल्याउने, इलाम उदयपुर र डडेलधुरामा मेडिकल कलेज पुर्याउने लगायतका आफूहरूसँग भएका सम्झौताहरू तुरन्त कार्यान्वयन गर्न माग गरेका छन्। दर्शक मिने सिबिच यता सेवा शुल्कको टुङ्गो नलाग्दै कामदार माग पत्रको कुरा गर्नु ठगी भएको पूर्व श्रम मन्त्री अर्यालले बताएका छन्। पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल डिपी अर्यालले सेवा शुल्क नटुङ्गिँदासम्म कामदार मागपत्र प्रमाणीकरणको कुरा उठाउन नहुने बताएका छन्। त्यसो गरीमा त्यो ठगी धन्दा हुने उनको भनाइ रहेको छ। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिको बैठकमा बोल्दै पूर्व मन्त्री अर्यालले यस्तो बताएका छन्। सेवा शुल्क बिना कामदार मागपत्रको विषयमा छलफल गर्नु समेत वञ्चनीय हुने नहुने उनको भनाइ रहेको छ। लाखौँ लाख तिरेर श्रमिकहरू कसरी जापान, इजरायल तथा अन्य युरोप मुलुकहरूमा जान्छन् प्रश्न गर्दै उनले भने कामदार मागपत्रमा छलफल गर्नु नै ठगियो। पहिले सेवा शुल्क टुङ्गाउनु पर्यो, त्यसपछि मात्र मागपत्रमा जानुपर्दछ। त्यसैले अहिले यो विषय उठाउनु उचित नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता कावा महिला भलिबल प्रतियोगितामा सहभागी 14 खेलाडीलाई 3,00,000 दिने सरकारले निर्णय गरेको छ। सरकारले कावा महिला भलिबल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी खेलाडी 14 जनालाई जनै 3,00,000 रुपियाँ दिने निर्णय गरेको छ। बिहिबार वर्षको मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सोबारे जानकारी गराएका हुन्। उनले मन्त्रिपरिषद बैठकले कावा महिला भलिबल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी खेलाडी 14 जनालाई जनै 3,00,000, मुख्य प्रशिक्षक 1 जनालाई 2,00,000 एवं व्यवस्थापन सहायक प्रशिक्षक तथा फिजियोलाई जनै 1,20,000 रुपियाँका दरले दिने निर्णय गर्ने तथा सम्मान गर्ने निर्णय गरेको छ। यसै गरी बैठकले परराष्ट्र मन्त्री आरजू राणा देउबाले भाद्र 2 गतेदेखि भारतको भ्रमण समेत स्वीकृत गरेको जानकारी प्राप्त भएको छ। दर्शक मिने यसैबीच यता पछिल्लो समय भारत र अमेरिकाका शीर्ष तहका नेतृत्वहरू नेपालमा आउने निकै लहर बढेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकी उपविदेश मन्त्री वर्माबीच शिष्टाचार भेटवार्ता भएको छ। अमेरिकी उपविदेश मन्त्री वर्मा नेपाल आएका छन्। अमेरिकाले संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेकोमा बधाई पनि दिएको छ। नेपाल भ्रमणमा रहेका संयुक्त राज्य अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचर्ड आर बर्मले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। शुक्रबार सिंहदरबारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको छ। सो क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आर्थिक र सामाजिक विकासका क्षेत्रमा अमेरिकी सरकारले गर्दै आएको निरन्तर सहयोगको लागि आभार व्यक्त गरेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले नेपाल अल्प विकसित मुलुकबाट स्तर उन्नति हुने क्रममा रहेको र राजनीतिक सहमतिका आधारमा नेपालको संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुनका विषय टुङ्गो लाग्ने क्रममा रहेको पनि उनले जानकारी दिएका छन्। यसैबीच सो क्रममा उपमन्त्री वर्माले दुई देशबीचको 77 वर्षदेखिको सम्बन्धको द्विपक्षीय सम्बन्धको स्मरण गर्दै नेपालको विकासमा साझेदार हुन पाउनु अमेरिकाको लागि खुसीको विषय भएको बताएका थिए। उनले नेपालको संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेकोमा बधाई दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू यता यो साता फाइनेन्स र ब्याङ्किङमा उच्च वृद्धि भएको छ। यसैबीच शेयर बजारले समेत उछाल पाएको छ। गत साता 2,766.62 अङ्कमा रहेको सेयर बजार भने यो साता 3,000.81 अङ्कमा रहेर
बन्द भएको छ। यो सत्ता 8.4% अर्थात् 234 अङ्कले सेयर बजार बढेको छ। यो सत्ता पहिलो दिन आइतबार 94.4 अङ्क बढेको सेयर बजार, सोमबार 70.81 बढे पनि मङ्गलबार 8.18 घटेको, बुधबार 34.29 र बिहिबार 43.05 अङ्कले बढेको हो। बजारको परिसूचक बढ्दा यो साता कारोबार रकमले पटक पटक अघिल्लो रेकर्डलाई ब्रेक गरेको छ। अन्तिम कारोबारका दिन बिहिबार हालसम्मकै उच्च करिब 30 अर्बको कारोबार भएको थियो। आइतबार 25 अर्ब 77 करोड, सोमबार 27 अर्ब 24 करोड, मङ्गलबार 21 अर्ब 51 करोड, बुधबार 23 अर्ब 43 करोडको कारोबार भएको थियो। बजारमा रकम भित्रिँदै जाँदा कारोबार रकम पनि बढ्दै गएको छ। अर्कोतिर दैनिक रूपमा बजार पूँजीकरण सूचीकृत सबै सेयरको मूल्यमा नयाँ रेकर्ड बन्दै गएको छ। हाल बजारको पूँजीकरण आकार 47.65 अर्ब पुगेको छ। सर्वसाधारण समूहको सेयरको मातृ पूँजीकरण फ्लोट मार्केट क्याप 16.80 अर्ब पुगेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले भदौका लागि ब्याज दर घटाएका छन्, जसले गर्दा आगामी साता बजार वृद्धिमा थप टेवा पुग्न सक्ने बताइएको छ। आगामी साता सोमबार र मङ्गलबार भने सार्वजनिक बिदाका कारण बजार बन्द रहने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता माओवादीमा गाभिने हल्लाका बीच एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटीले बैठक आह्वान गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टी केन्द्रीय कमिटीको बैठक आह्वान भएको छ। आगामी भदौ 9, 10 र 11 गते बिहान 11 बजे काठमाडौँमा बैठक डाकिएको महासचिव घनश्याम भूषालले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कमिटी सदस्यहरूको शपथ ग्रहण, केन्द्रीय संरचनाहरूको निर्माण लगायतको एजेन्डा रहेको भूषालले जानकारी दिएका छन्। उनका अनुसार बैठक बस्ने स्थान भने टुङ्गो लगाइएको छैन। गत असारमा महाधिवेशन गरिएको यसलाई पदाधिकारी चयन गर्न सकेको छैन। लामो रस्सा खसेपछि केन्द्रीय कमिटी चयन गरेपछि पदाधिकारी चयनमा भने सकस परेको छ। आगामी बैठकसम्म पदाधिकारी चयन हुने नेताहरूले बताएका छन्। त्यसो त केन्द्रीय कमिटी बैठक अघि नै यस र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता हुने हल्ला समेत चलेको छ। माओवादीले नेकपा यसलाई पार्टीमा गाम्न घनीभूत रूपमा छलफल चलाइरहेको छ। यता यसले भने तत्काल पार्टी एकता नहुने बताउँदै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपेन्द्र यादवको पार्टीले कोशी प्रदेशको नामाङ्करण विरुद्ध आन्दोलन गर्ने परिचालन समिति समेत गठन गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले कोशी प्रदेश नामाङ्करणको विरोधमा आन्दोलन गर्ने भएको छ। त्यसका लागि पार्टीको केन्द्रीय समितिको बैठकले आन्दोलन परिचालन समिति समेत गठन गरेको छ। पार्टीले कोशी प्रदेश नामाङ्करणको विरुद्धमा भइरहेको राष्ट्रिय पहिचानको आन्दोलनलाई सामान्य गर्ने समेत निर्णय गरेको छ, जसको लागि पार्टीको केन्द्रीय कार्यकारिणी समिति सदस्य रकम सेमझमको समेत जोकोटोमा 9 सदस्यीय आन्दोलन परिचालन तथा सामान्य समिति गठन गरेको हो। समितिको सदस्यहरूमा पार्टीका केन्द्रीय सदस्यहरू राजकुमार राई, जयराम यादव, डाक्टर के राई, लाक्पा शेर्पा, मच्छिन्द्र बेघा, सागी लिङदेल, कुन्ता राई र पार्टीका कोशी प्रदेश समिति अध्यक्ष दीपक ख्याख्या रहेका छन्। केन्द्रीय समितिको बैठकले पहिचानको आधारमा प्रदेशको नामाङ्करणका लागि आन्दोलनको विकल्प नभएको निष्कर्ष निकालेको छ। दर्शकबिन, यता भने रौतहाडमा धारिलो हतियार प्रहार गरी एकजनाको हत्या भएको छ। रौतहाडमा धारिलो हतियार प्रहार गरी एकजनाको हत्या गरिएको हो। गौर नगरपालिका 5 कोइरी टोलका 74 वर्षीय अनुरुद्र महत्त्वको धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको प्रहरीले जानकारी दिएको छ। गौर स्थित झोलङ्गे पुलको दक्षिणपट्टि धान खेतमा हत्या गरिएको अवस्थामा महत्त्वको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहाडले जानकारी दिएको छ। आफ्नो घरमा सुतिरहेका महत्त्वको शव घरदेखि 200 मिटर पर धानको खेतमा आज बिहान फेला परेको जिल्ला प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डिएसपी एलिजा गिरीले जानकारी दिएकी हुन्। महत्त्वको शव आज बिहान स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाको खबर लगत्ती रौतहाड प्रहरी उपरीक्षक एसपी दिलीप घिमिरे सहितको टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरिरहेको जानकारी प्राप्त भएको छ। यसैबीच मृतक अनुरुद्र महत्त्वको पेटमा धारिलो हतियार प्रयोग गरिएको देखिएकोले पेटमै छुरा प्रहार गरी कसैले हत्या गरिएको हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता सप्तरीको कञ्चन रूप नगरपालिका 3 बरमझियामा आज तेल बोक्ने ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको नेपाल आयल निगमको 1 ख 74 14 नम्बरको ट्याङ्करले 1024
1280 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सुनसरीको हरिनगर गाउँपालिका एक गौतमपुर बस्ने अन्दाजी वर्ष 42 महेश कुमार महत्त्वको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सोही दुर्घटनामा परि गम्भीर घाइते भएका सुनसरी हरिनगर गाउँपालिका एक गौतमपुरका अन्दाजी वर्ष 40 जयप्रकाश महत्त्वको कञ्चन रूप नगरपालिका 12 स्थित धर्मेश्वर अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। दर्शक महानुभावहरु, पछिल्लो समय नेपालमा दुर्घटनाहरू दिनदिनै बढिरहेका छन्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने भर्खरै मात्र प्राप्त जानकारी अनुसार खुम्बुमा बाढी पहिरो जाँदा 5 उद्धार गरिएको छ, 1 बेपत्ता भएको खबर बाहिरिएको हो। सोलखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 5 थाम्ने भन्ने ठाउँमा पहिरो परे। हिम पहिरोपछि आएको बाढीका कारण लगभग 20 घर पुरिएको पनि प्रहरीले जानकारी दिएको छ। खम्बुमा बाढी र पहिरोमा यति बेला 5 उद्धार गरिएको छ भने 1 अझै बेपत्ता रहेका छन्। सो स्थानमा यति बेला भिडियो हेर्ने हो भने सामाजिक सञ्जालमा छाएको छ दर्शक महानुभावहरू, र त्यहाँ निकै ठुलो बाढी पहिरो समेत गएको देखिएको छ।